नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। समयमै मल ल्याउन नसकेको कृषि मन्त्री यादवले गरे स्वीकार, अन्य दलबाट सहयोग नपाएको गुनासो। माओवादी केन्द्र र एमालेका नेताबीचको संवादले पायो तीव्रता, मङ्सिरमै दुवै तहको चुनाव हुने दाहालको दाबी। प्रधानमन्त्रीको आसन अमेरिका भ्रमणबारे संसदीय समितिमा सत्ता पक्षकै नेताको प्रश्न, परराष्ट्र सम्बन्ध ध्वस्त पारेको प्रतिपक्षको आरोप। बजेट निर्माणका क्रममा असम्बन्धित व्यक्ति सहभागी नभएको अर्थ मन्त्रालयको दाबी, जिम्मेवार पदाधिकारी मात्र भएको भनाई। र एसीसी महिला टी20 च्याम्पियनसिपका लागि टिम घोषणा, प्रतियोगिता असार 3 देखि 11 सम्म मलेसियामा हुने। ग्लोबल न्यूज अब विस्तारमा। संघीय निर्वाचनको हल्लाखल्ला सुरु हुन थालेपछि दलहरू समीकरण मिलाउन लागेका छन्। एकातिर 5 दलीय गठबन्धन सिङ्गो र अर्कोतिर एमाले एक्लै रहेको अवस्थामा दलहरू आफू अनुकूल समीकरण मिलाउन जुट्न थालेका हुन्। त्यसको प्रयास स्वरूप माओवादी र एमालेका शीर्ष नेताहरूबीच संवाद सुरु भएको छ। त्यो संवाद सोमबार अध्यक्ष केपी ओलीकै तहमा पुग्यो, जसले राजनीतिमा नयाँ तरङ्ग सिर्जना भएको छ। बाहिर एमाले के को वाम एकता भनिरहेको छ, तर भित्रभित्र भने त्यही एमाले वाम एकता, गठबन्धन वा तालमेलको पक्षमा रहेको देखिएको छ। त्यसको लागि शीर्ष नेताहरू नै सक्रिय भएर संवाद, छलफल र भेटघाटमा व्यस्त छन्। सोमबार मात्रै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र एमाले अध्यक्ष केपी ओली बीच भेटवार्ता भयो। यसले पनि के इङ्गित गरेको छ भने वाम तालमेलको खोजी एमाले सहित वामपन्थी अन्य दलहरूले गरिरहेका छन्। तर एमाले अध्यक्ष ओली नै फेरि वाम एकता नहुने, के को वाम एकता, एमाले बाहेक अरू कसलाई वामपन्थी देख्नु भएको छ भन्दै कुर्लिरहेका छन्। एमाले दृढता साथ अगाडि बढिरहेको छ। के को वाम गठबन्धन हुँदैन? को वाम गठबन्धनलाई तपाईँले वाम गठबन्धन भने, कांग्रेस माओवादी को गठबन्धनलाई वाम गठबन्धन भने, तपाईँले त्यो गठबन्धनलाई वाम गठबन्धन भने, यसो विचार गर्नुहुन्छ कि हल्लाको भरमा मात्रै कुद्नु? सोमबारको घटनाक्रमले के देखाउँछ भने स्थानीय तहको निर्वाचन मत परिणामले एमाले गलेको र माओवादी केन्द्र पनि एमालेसँग एकता, तालमेल वा गठबन्धन गरेर 2074 साल दोहोर्याउन चाहन्छ। त्यसको लागि केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै सल्लाह गरेर नेता नारायण काजी श्रेष्ठ बालकोट ओली निवास आएका हुन्। त्यसबाहेक पनि एमाले उपमहासचिव प्रदीप गेवाली र वर्षमान पुन बीचको गएको शनिबारको भेट, एमाले पोलिट ब्युरो सदस्य गोकुल वास्कोटा र नेता नारायण काजी श्रेष्ठ बीच ज्येष्ठको दोस्रो सातामा भएको भेटले प्रश्न पार्छ। संघीय निर्वाचनको हल्लाखल्ला सुरु हुन थालेपछि यति बेला भने एमाले र माओवादी नजिकिन प्रयास थालेको देखिन्छ। अझ भेट एमाले अध्यक्ष केपी शर्मा ओलीकै तहमा पुगेपछि भने राजनीतिक माहौल तातेको छ। तथापि प्रचण्ड स्वयं भने 5 दलीय गठबन्धनले नै चुनाव गर्ने, गठबन्धन नटुट्ने दाबी गरिरहेका छन्। तर एउटा कुरा त हो, हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौँ, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्छन्। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौँ, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ। के त्यसो भए चुनाव अघि वाम तालमेल, एकता वा गठबन्धन सम्भव छ? त्यो प्रशस्तै छ, त्यो सम्भावना छ। त्यो सम्भावना छ। अब त्यो सम्भावनाले कतिलाई चाहिँ समेट्छ, कसरी जान्छ, कसरी पावर सेयर, किन अब प्रचण्डजी चाहिँ पावरफुल भएको छ। प्रचण्डजीले आफ्नो चाहिँ शक्ति चाहिँ बढाएको चाहिँ देखिन्छ। सङ्घको निर्वाचन अघि नै त्यो सम्भावना छ, देखिन्छ। सङ्घको निर्वाचन अगाडि नै त्यो सम्भावना छ।
अलिअलि सुरु हुन्छ। अब त्यो बिस्तारै चाहिँ फेरि कमिसन एकता गर्नु पर्यो भने, किनभने विभाजनको चाहिँ मुख्य नायिकै चाहिँ ओलीले हो। कांग्रेस सहितको गठबन्धन भत्काउन एमाले जोरदार प्रयास गरिरहेको छ। त्यसकै प्रयास स्वरूप एमाले पछिल्लो दिन आफ्ना नेताहरूलाई माओवादी केन्द्रका नेताहरूसँग संवाद गर्न खटाइरहेको छ। स्थानीय तह निर्वाचनमा एक्लै होमिदा करिब 100 पालिका गुमाएको एमाले संघीय निर्वाचन अघि माओवादीसँग हात मिलाउन कति सफल होला? संघीय निर्वाचनमा कमजोर हुने विश्लेषण गरेर एमाले खुमलटारसँग कनेक्सन जोड्न खोजिरहेको त होइन? क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्यमा आएको उतार चढावका कारण समयमै मल ल्याउन नसकेको जवाफ दिनुभएको छ। उहाँले किसानलाई मल उपलब्ध गराउने विषयमा सबै राजनीतिक दलले सहयोग नगरेको दुखेसो पनि पोख्नु भएको छ। मन्त्री यादवले 2,22,000 मेट्रिक टन मल ल्याउने प्रक्रियामा नै रहे पनि समयमै आपूर्ति हुन नसक्दा बजारमा अभाव भएको स्वीकार गर्नुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्यमा आएको उतार चढावका कारण समयमै मल ल्याउन नसकेको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसदको कार्यसूचीलाई स्थगन गर्ने किसानलाई मल उपलब्ध गराउने विषयको जरूरी सार्वजनिक महत्वको प्रस्तावमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै यस्तो बताएका हुन्। उनले नेपाली किसानलाई मल उपलब्ध गराउने विषय सबै राजनीतिक दलहरू समेतको साझा भएको जिकिर गरेका छन्। कृषि सामग्री कम्पनी लिमिटेडले 1,50,000 मेट्रिक टन र साल्ट ट्रेडिङ कम्पनीले 1,17,000 मेट्रिक टन रासायनिक मल ल्याउने प्रक्रिया शुरू गरिए पनि समयमै ल्याउन नसकेको मन्त्री यादवको भनाइ थियो। मन्त्री यादवले 2,22,000 मेट्रिक टन मल ल्याउने प्रक्रियामा नै रहे पनि समयमै आपूर्ति हुन नसक्दा बजारमा अभाव भएको स्वीकार गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालय रासायनिक मलको सहज आपूर्तिको लागि निरन्तर प्रयास रहे पनि विश्व बजारमा आएको मलको मूल्यको उतार चढावको कारणले मल आपूर्तिमा असहजता आएको। यस अवधिमा मल आपूर्तिको लागि कृषि सामग्री कम्पनी लिमिटेडले 1,05,000 मेट्रिक टन, साल ट्रेडिङ कर्पोरेसनले तर्फबाट 1,17,000 मेट्रिक टन गरी जम्मा 2,22,000 मेट्रिक टन रासायनिक मल विभिन्न आपूर्तिकर्ताहरूले सम्झौताको समय सीमाभित्र उपलब्ध नगराएकोले मल आपूर्तिमा अभाव सिर्जना भएको। समय सीमाभित्र मल उपलब्ध गराउन नसक्दा त्यस्ता आपूर्तिकर्ताहरूको ठेक्का रद्द गरी कारबाही प्रक्रिया अगाडि बढाइएको अवस्था छ। त्यस्तै मन्त्री राय यादवले समयमै मल आपूर्ति नगर्ने ठेकेदारलाई ठेक्का रद्द गरी आवश्यक कार्यवाहीको प्रक्रिया समेत शुरू गरिएको बताए। मन्त्री यादवले साल्ट ट्रेडिङ कम्पनीले ल्याएको 20,000 मेट्रिक टन डीएपी, 22,000 मेट्रिक टन युरिया असारको अन्तिम हप्तादेखि प्राप्त हुने सम्भावना रहेको दावी गरे। जीटीजीको माध्यमबाट भारतबाट मल खरिद गर्नको लागि अहिले 1.5 लाख मध्येमा 50,000 मेट्रिक टन युरिया, 30,000 मेट्रिक टन डीएपी असारको मसान्तसम्म आउने बताए। युरिया, डीएपी र पोटास मल किसानलाई सुलभ मूल्यमा उपलब्ध गराउन सरकारले 15 अरब अनुदान दिएको र थप मल आयात गर्न 2 पटक गरी 12 अर्ब 72 करोड़ रुपैयाँको स्रोत सुनिश्चितता गरेको जानकारी दिए। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड खरिद गर्ने मध्ये 20,000 मेट्रिक टन र डीएपी प्राप्त भइसकेको छ। 22,000 मेट्रिक टन युरिया अन्तिम हप्तादेखि असारको अन्तिम हप्तादेखि प्राप्त हुने सम्भावना छ। कृषि सामग्री लिमिटेड खरिद गर्ने 30,000 मेट्रिक टन युरिया असारको दोस्रो हप्तादेखि प्राप्त सुरु हुनेछ। 20,000 मेट्रिक टन डीएपी असारको तेस्रो हप्तादेखि प्राप्त सुरु हुने सम्भावना छ। मकैमा मल हाल्नु पर्ने बेला भएको र धानको बिउ राख्ने बेलामा बजारमा मलको हाहाकार हुँदा किसान मर्कामा परेको भन्दै प्रमुख प्रतिपक्षदेखि सत्तारूढ दलले समेत सरकारको आलोचना गर्दै तत्काल मल ल्याउन र किसानलाई उपलब्ध गराउन ध्यान आकर्षण सरकारको गराइरहेका थिए।
त्यसो त यसपटक मात्र होइन, पटक पटक यही समयमा मल अभाव हुँदा किसानले मल बिना नै खेती गर्नु परेको छ भने भएको मल पनि चर्को मूल्य तिरेर किन्नुपर्ने बाध्यता छ। तर भर्खर मात्र मलकै खोजीमा भारत भ्रमण सकेर नेपाल फर्किएका मन्त्रीले मल केही दिनमा आइपुग्ने दावीले केही आशा भने पलाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बर्दियामा हात्ती पंखाको हावा खाँदै चुनावको समय तोकिदिनु भएको छ। चुनाव मङ्सिर कि फागुनमा भन्नेमा बहस जारी रहँदा उहाँले मङ्सिरमा चुनाव हुने दावी गर्नु भएको हो। साथै उहाँले कार्यकर्तालाई चुनावको तयारीमा जुट्न निर्देशन दिनुभएको छ। यो हेर्नुहोस् त, निर्वाचनको तयारीतिर अगाडि बढ्दैछौँ र मैले तपाईँहरूले सायद सुन्नुभयो होला, पत्रकार साथीहरूले पक्कै नोट पनि गर्नुभयो होला, मैले सदनमा बोल्दाखेरि पनि प्रचण्ड बर्दियाको बेलभारमा पुगेर सम्बोधन गर्दाको सोमबारको दृश्य हो यो। गर्मी चर्को छ भन्ने प्रमाण त्यहाँ उपस्थित कार्यकर्ताले निधारको पसिना हातले पुछेको यो दृश्यले नै प्रमाणित गर्छ। प्रचण्डलाई त कार्यकर्ताले विद्युतीय पंखा नै उनीतिर फर्काइदिएका छन्। मस्त हावा खाँदै प्रचण्ड चुनाव कहिले हुन्छ भन्ने प्रश्नको जवाफ दिइरहेका छन्। प्रचण्डलाई गर्मी भएको महसुस गरेर दुईजना नेता कार्यकर्ताले त हाते पंखाले प्रचण्डलाई हम्किरहेका छन्। यो दृश्य हेरेर तपाईँ प्रचण्ड गर्मीमा प्रचण्ड पनि भन्न सक्नुहुन्छ र यही धुपमा बसेर उनले चर्का कुरा पनि गरेका छन्। उनले संघ र प्रदेशको निर्वाचन मङ्सिरमा हुने ठोक्कुवा गरेका छन्। सत्ता पक्ष र प्रतिपक्ष दुवैले मङ्सिरमा निर्वाचन गराउने विषय उठाएको धारणा राखेका उनले एकै चरणमा निर्वाचन हुने पनि जिकिर गरेका छन्। निर्वाचन अब मोटामोटी हामीले गठबन्धनभित्र कुराकानी गर्दा र प्रतिपक्षको समेत पनि मङ्सिरको पहिलो हप्तातिर या कार्तिकको अन्तिममा नै निर्वाचन गर्नुपर्छ भन्ने कुरा भएको छ र हामी प्रधानमन्त्री लगायत गठबन्धनमा हामीले छलफल गर्दा मङ्सिरको पहिलो हप्तामा हुने नै बढी सम्भावना छ। त्यसकारण हामी कोही पनि कन्फ्युजन हुन पर्दैन, चुनाव मङ्सिरमा हुन्छ। यति मात्रै होइन, बर्दिया पुगेका प्रचण्डले सम्बोधन पछि भने स्थानीय कार्यकर्ताकै निवासमा खाना खाएका छन्। अध्यक्ष प्रचण्डले स्थानीय कार्यकर्ताहरूसँग पलाटी कसेर खाना खाँदै गरेको तस्बिर छोरी गंगा दहालले फेसबुकमा पोस्ट गरेकी छिन्। तस्बिरमा प्रचण्डले खाना, रोटी, घोङ्गी र मासु लगायतका परिकारहरू खाँदै गरेको देख्न सकिन्छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। यता निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु हुने बताउनु भएको हो। उहाँले सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयबाट मतदाताको नाम दर्ता गर्न सकिने बताउनु भयो। नामावली दर्ता प्रक्रिया प्रारम्भ हुन्छ 1 गतेदेखि। यो चाहिँ अहिले 3टा कुरा हामीले गर्छौँ यसमा। सबै जिल्ला प्रशासन कार्यालय, सबै निर्वाचन कार्यालय र सबै इलाका प्रशासन कार्यालयमा र कुनै पनि व्यक्ति काठमाडौँमा बसोबास गर्नुहुन्छ, उहाँ ताप्लेजुङको हो, कुनै व्यक्ति पोखरामा बसोबास गर्नुहुन्छ, मनाङको हो भने पनि आफ्नो थाई ठेगानामा त्यही आफू बसेकै ठाउँमा गएर मतदाता नामावलीमा नाम दर्ता गर्न पाउने व्यवस्था पनि गरिएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले एउटा मात्र पदमा उम्मेदवारी दिने दलको उम्मेद्वार महिला हुनुपर्ने गरी आयोगले कानून बनाउने बताउनुभयो। सभापति दिलकुमारी रावल थापाले गर्नुपर्ने कानून भए संशोधन गर्न र कानूनी व्यवस्था नभए नयाँ बन्ने कानूनमा महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी व्यवस्था गर्न सरकारलाई निर्देशन दिनुभयो। सभा सदस्यको निर्वाचन सँगै अब आगामी हुने स्थानीय तहको निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सवालमा अब बन्ने कानुन र संशोधन गर्ने कानुन प्रणालीमा सुधार लगायत आवश्यक व्यवस्था गर्न हामी निर्वाचन आयोग र नेपाल सरकारलाई समिति उत्तरबाट आवश्यक निर्देशन लेखी पठाउने बेहोरा पनि म जानकारी गर्छु।
समितिको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले स्थानीय तह निर्वाचनमा महिला सहभागिता अपेक्षाकृत हुन नसकेको भन्दै महिला जनप्रतिनिधिको संख्यामा वृद्धि गर्नुपर्ने धारणा राख्नु भएको थियो। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले आगामी असार 15 गते बस्ने केन्द्रीय कमिटी बैठकले पार्टीको पदाधिकारी चयन गर्ने संकेत गर्नुभएको छ। पार्टी संसदीय दलका प्रमुख सचेतक समेत रहेका नेता गुरुङले पार्टी पदाधिकारीको चयन आवश्यकता अनुसार केन्द्रीय कमिटी बैठक बसेर उपयुक्त समयमा निर्णय लिने विषय भएको बताउनु भएको हो। आगामी असार 15 गते बस्ने बैठकले त्यसबारे आवश्यक निर्णय लिन सक्ने उहाँको जवाब थियो। उपयुक्त समयमा गर्न सक्छ। यो असारको 15 गते बैठक बस्ने हजुर सम्भवतः त्यो बैठकमा पनि हुन सक्छ। नेता गुरुङले पार्टीका नेता नारायण काजु श्रेष्ठले एमाले अध्यक्ष ओलीसँग गर्नुभएको भेटलाई स्वाभाविकै रूपमा लिएको प्रतिक्रिया दिनुभयो। उहाँले राष्ट्रिय स्वाधीनताको सवालमा निकट रहेको पार्टीसँग आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहकार्य गरेर जान सकिने धारणा राख्नुभयो। निर्वाचन आयोगले मंगिरमा प्रतिनिधि सभाको निर्वाचन गर्ने तयारी थालेसँगै उम्मेदवारी घोषणा गर्नेहरूको लहर नै सुरु भएको छ। स्थानीय तहको चुनावमा करिब 10,000 बढीले स्वतन्त्र उम्मेद्वार दिएका थिए। तीमध्ये 300 भन्दा बढीले उम्मेद्वारले जित हात पारेका छन्। यससँगै मंगिरमा हुन लागेको संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी दिनेको लहरको लाग्ने भएको छ। काठमाडौँमा बालेन र धरानमा हर्कको उदय भएसँगै आउने प्रतिनिधि सभा निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गर्नेको लहरको लागेको छ। स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वारको सहभागिता उल्लेख्य रह्यो। करिब 10,000 स्वतन्त्र उम्मेद्वार मध्ये 300 बढी उम्मेद्वारले जित हात पारे। केहीले प्रमुख राजनीतिक दलका उम्मेद्वारलाई हजारौं मतान्तरले पराजित गरे। तीमध्ये बढी चर्चामा रहेका अनुहार हुन् काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवारी दिएर मेयर बनेका बालेन शाह र धरान उपमहानगरमा स्वतन्त्र उम्मेदवारी दिएर मेयर बनेका हर्क साम्पाङ राई। स्थानीय तहको चुनावमा स्वतन्त्रले चुनाव जितेकै आधारमा काठमाडौँबाट आगामी संघीय चुनावका लागि उम्मेदवारी घोषणाको लहर सुरु भएको छ। रन्जु दर्शना, सुमन साइमी, पुकार बम र मानुसी यामीहरूले उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। यसअघि 2074 को निर्वाचनमा काठमाडौँ महानगरको लागि मेयरमा उम्मेदवारी दिएकी रन्जु दर्शनाले यसपटक काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी छन्। त्यस्तै क्षेत्र नम्बर 1 बाट पुकार बमले उम्मेदवारी दिने घोषणा गरेका छन्। त्यस्तै काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर 14,000 मत प्राप्त गरेका सुमन सायमी पनि प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्ने तयारीमा लागेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईकी छोरी मानुसु एमी पनि पार्टीले टिकट नदिए स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने मनसायमा छिन्। यता नागरिक पनि राजनीतिक दलका उम्मेद्वारबाट आजित भएको भन्दै स्वतन्त्र उम्मेद्वारलाई भोट हाल्न इच्छुक रहेको बताइरहेका छन्। अबको युगमा जनताले आफै जानिसकेका छन्। जनताले अब यो परिआयो भने प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म जनताले चुन्न सक्छन् स्वतन्त्रबाटै। स्वतन्त्रमा जसरी मन जित्न सकेर अहिले यो बालेन शाहले लगायत हर्कबहादुर स्यामताङले यी चुनाव जितेर एउटा राम्रो गुडिल र राम्रो सूचना खबर आदान प्रदान गरेको छ। त्यसकारणले अब पनि जनताले स्वतन्त्र यो संसदीय चुनाव पनि स्वतन्त्र उठ्दाखेरि जनताले अवश्य छान्न सक्ने हुनेछन् भन्ने मलाई एकदम प्रष्ट ज्ञान छ। मंगिरमा प्रतिनिधि सभाको निर्वाचन गर्ने तयारी गरिरहेको निर्वाचन आयोगले असार पहिलो सातादेखि मतदाता नामावली संकलन गर्ने बताइसकेको छ। स्वतन्त्र रूपमा उम्मेदवारी दिनेले घोषणा सुरु गरिसकेको भए पनि राजनीतिक दल भने पार्टीको विवाद साम्य पार्न तथा भागवण्ड मिलाउनमै व्यस्त छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वारले उल्लेख्य सफलता हात पारेपछि आगामी आम निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारी दिनेको लहरको लाग्ने संकेत देखिएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं चुनावमा स्वतन्त्र उम्मेदवारीको लहरलाई के भन्नुहुन्छ। जस्तो काठमाडौँमा पनि हाम्रो बालेन शाहले जित्नुभयो, धरानमा पनि जित्नुभयो,
त्यस्तै गरी हाम्रो अहिले पनि अब पनि आउनेमा निर्दलीयबाट पनि उठेकोलाई नै मन पराए मान्छेहरूले अहिले पनि अब आउने जो चुनावमा पनि त्यसरी निर्दलीयले नै उठेर जित्नुपर्ने हुन्छ। अरे नयाँ व्यवस्था बनाउन पर्ने हुन्छ, नयाँ तरिकाबाट चुनावको माहौल बनाउनलाई जरुरी छ। अब यस्तो स्वतन्त्रबाट बालिन सागरले जित्दाखेरि चाहिँ अब आउने चुनावमा नि जस राम्रो एउटा होइन मान्छेले एउटा लक्ष्य बोकेर कसरी चाहिँ अब यो देशको विकास गर्ने, अहिले उहाँले राम्रै काम गरिरहनु भएको छ नि त, त्यस्तो हिसाबले एउटा सिद्धान्त बोकेर आउनुभयो भने चाहिँ जित्ने चान्सेस एकदम धेरै देखेको छु। हामी युवाहरूले नै सपोर्ट गरेको हुन्छ उहाँलाई, जो सबैजना युवाहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ एकदमै लागेको छ र म पनि सपोर्ट गर्छु। हामीलाई युवा नेता चाहिएको छ कि बुढो अब नआउँदा नि हुन्छ भन्ने विचार हो हाम्रो। जनताहरूको लहर चाहिँ अहिले चाहिँ स्वतन्त्र उम्मेदवारहरूसँग नै बढी आकर्षित देखिएको छ, किनकि पहिलेका पुराना नेताहरू उहाँहरूले चाहिँ त्यति जनताहरूको चाहना बमोजिम काम नगरेको देखिएको हुनाले उहाँहरूले अहिले हामी जनताहरू जो पनि छौँ हामी मतदाताहरू, उहाँहरूको चाहना भनेको चाहिँ स्वतन्त्र उम्मेदवार नयाँ प्रतिभा चाहिँ आएर उहाँहरूले चाहिँ के काम गरून्, देशको लागि चाहिँ केही विकास होस्, आएको लगानी चाहिँ सही ठाउँमा सदुपयोग होस् भन्ने उहाँहरूको चाहना छ। जित्यो भन्दैमा अर्कोले जित्छ भन्ने जरुरी पनि छैन होइन। जुन काठमाडौँ र धरानको केस छ, यिनीहरू प्रतिनिधि मात्र होइन कि, अब उनीहरूले चाहिँ दे हेभ बिन डुइङ फ्रम लङ पिरियड टाइम होइन। उनीहरूले सर्टेन चिजहरू ब्याकमा एक्सर्साइज गरेको पनि छ। अब भोलिको दिनमा गएर मैले पनि निवेदन दिँदैमा मैले जित्छु भन्ने छैन नि त, उम्मेदवारी दिँदैमा जित्छ भन्ने कुरा छैन। जनताको मत जित्न डेफिनेटली त्यति सजिलो पनि छैन होइन। उम्मेदवारी धेरै ठाउँमा पनि आएको छ, प्र्याक्टिस ब्याकवर्क धेरै नै गर्नुपर्छ, त्यसपछि बल्ल जितिन्छ जस्तो लाग्छ। पहिला त अब नेताहरूले केही पनि कामै गर्नु भएन होइन, जनताको मन पनि जित्न सक्नु भएन। अब अहिले चाहिँ लाइक बालेन शाह लगायत अरू धेरै नेताहरूले अहिले युथहरूले त धेरै काम गरेको देखिन्छ नि त। त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब आउने चुनावमा पनि यही स्वतन्त्रता उम्मेदवारहरूले नै जित्ने धेरै चान्सहरू चाहिँ छ जस्तो देख्छु म। स्वतन्त्र उम्मेदवार त अब पार्टीबाट विदेश नजागेकाहरू स्वतन्त्र लडे, जिते जनताले पनि त्यही हालिदिए भोट। कतिपय जनताहरूलाई पनि पार्टीदेखि वाक्क लाग्यो होला अनि स्वतन्त्रलाई भोट हाले। अब स्वतन्त्रले अब अहिलेको इलेक्सनमा आएका उम्मेदवारहरूले के कस्तो काम गर्छन्, यिनले सकारात्मक काम गर्दै गयो भने फेरि पनि स्वतन्त्र उम्मेदवार नै जित्ने हुन्छ जहाँ पनि, प्रदेश सङ्घमा पनि। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले अमेरिका भ्रमण बारेमा संसद समिति र नागरिकलाई जानकारी दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा आज अध्यक्ष नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्न उठेको भन्दै प्रधानमन्त्रीले संसद समिति र देशलाई जानकारी दिनुपर्ने बताउनु भएको हो। उहाँले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधि गर्न नहुने बताउनु भयो। उहाँले परराष्ट्र नीतिको विषयमा कुनै पनि दबाव र धम्की स्वीकार नहुने धारणा राख्नुभयो। अध्यक्ष नेपालले विदेशी सेना नेपालमा आएर बस्नु गम्भीर विषय रहेको भन्दै समितिमा सरकारको ध्यान आकर्षण गराउनु भयो। त्यो हो भने गम्भीर कुरा हो। कहाँ छन्, कुन देशका छन्, कुन क्याम्पमा राखिएको छ, कुन हिसाबले उनीहरू बसिरहेका छन् भन्नेदेखि लिएर अरू त्यस्ता किसिमका अनुपयुक्त त्यस्ता कुनै कुराहरू छन् भने पनि त्यसबारेमा हाम्रो समितिको पनि ध्यान जानुपर्छ, सरकारले ध्यान आकर्षित हामीले गराउनुपर्छ। अध्यक्ष नेपालले सरकारले लिने वैदेशिक ऋणका प्रावधानमा धेरै त्रुटिहरू रहेको भन्दै परिवर्तन गर्नुपर्ने बताउनु भयो। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारको परराष्ट्र सम्बन्धको प्रस्थान बिन्दु नै गलत भएको बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै उपमहासचिव गेवालीले सरकारले अन्तर्राष्ट्रिय सम्बन्धमा गरेका गतिविधिको कारण नेपालको परराष्ट्र सम्बन्ध विचलन आएको बताउनु भएको हो। सरकार एउटा छिमेकीलाई रिझाउने र अर्कोलाई चिढ्याउनेतिर लागेको आरोप लगाउनु भयो। सरकारले सुरुमा नै चीनसँग कृत्रिम सीमा विवादको विषय निकालेर गल्ती गरेको बताउनु भयो। समस्या थिएन, चीनसँग एउटा कृत्रिम सीमा विवादको विषय हामीले अगाडि सार्यौं। यस सम्बन्धी काम गर्ने संस्थाहरू छन्। अलरेडी परराष्ट्र मन्त्रालयमा दुवै देशको सीमाको नियमित अनुगमन गर्नका लागि सम्बन्धित मुलुक हेर्ने डिजी अथवा जसलाई हामीले सहसचिव भन्छौँ त्यहाँको महाशाखा प्रमुख उहाँहरूको संयोजकत्वमा
अस्थायी संयन्त्र छ जसभित्र गृह मन्त्रालयका, भूमि व्यवस्था मन्त्रालयका, नापी विभागका, सुरक्षा निकायका प्रतिनिधिहरू रहन्छन्। गेवालीले सरकारलाई विदेशी ऋण लिँदा नेपालको हित र राष्ट्रिय आवश्यकतालाई हेरेर लिनुपर्ने बताउनुभयो। बैठकमा सांसद शेख चाँद ताराले सरकारको गरेका अन्तर्राष्ट्रिय गतिविधिको विषय देखेर दिक्क लागेको बताउनुभयो। उहाँले प्रतिपक्षी दल भीम रावल एकजना मात्रै राष्ट्रवादी भएर नहुने तर्क गर्नुभयो। जहाँ पनि वहीँ मात्र कराउने, अरू सत्तापक्षको मान्ने पनि चुप छन् कि सत्तापक्षको लागि राष्ट्रिय होइन, राष्ट्रियता सबैको लागि हुन्छ नि। म त सत्तापक्षको भए पनि मेरो पनि राष्ट्रियता हो नि। त्यसैले एउटा मान्छे मात्रै राष्ट्रियवादी भएर अनि हुँदैन नि त। हामी सबैले बोल्नुपर्छ यसमा। जति ठुलो नेता भए पनि, जति जे भए पनि गलतलाई गलत भन्नै पर्छ। झन् यो अवस्था त यति नराम्रो अवस्था छ, अहिले हेर्दाखेरि हामीलाई दिक्क लागेको छ। हामी कहाँ छौँ जस्तो लाग्छ। सांसद चाँद ताराले सत्तापक्ष तथा सबै सांसदले बोल्नुपर्ने बेला आएको बताउनुभयो। समितिका सांसदहरू तलब र भत्ता खानलाई मात्र नभएको उहाँको भनाइ छ। प्रतिपक्ष एमालेका सांसद भीम रावलले नेपाल भ्रमणमा रहेका अमेरिकी जनरलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति जनाउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आज सांसद रावलले अमेरिकी जर्नलले स्थल सेना भरपर्दो भन्नुले अमेरिकाले सञ्चालन गरेको राज्य साझेदारी कार्यक्रमको अङ्ग भएको आशंका उत्पन्न भएको तर्क गर्नुभयो। उहाँले प्रधानमन्त्रीको भ्रमणको तयारी परराष्ट्र मन्त्रालयले नगरेर रक्षा मन्त्रालय र सेनाले गर्नुपर्ने गम्भीर रहेको बताउनुभयो। आदान प्रदान कसले गर्छ? हाम्रो परराष्ट्र मन्त्रालय छ नि, अमेरिकाको स्टेट डिपार्टमेन्ट भन्ने त्यहाँको विदेश मन्त्रालय छ नि। अनि परराष्ट्र मन्त्रालयमा कुनै खबर भएको समाचार आउँदैन। हाम्रा नेपालका राजदूत अमेरिकामा बस्नुभएका राजदूत त्यहाँको रक्षा मन्त्रालय पेन्टागनमा गएर कुराकानी गर्नुहुन्छ। अनि अमेरिकाका जनरल यहाँ भ्रमण गर्नुहुन्छ। नेपाली सेनाका प्रधान सेनापति अमेरिका भ्रमण गर्ने कुरा आउँछ र दुई देशका सेना र रक्षा मन्त्रालयको बीचमा सबै चाँजो पाँजो मिलाइएको जस्तो सम्पूर्ण घटनाक्रमहरूले देखाइरहेका छन्। सांसद रावलले प्रधानमन्त्री देउभाको अमेरिका भ्रमण अघि प्रधानमन्त्री पत्नी आरजु राणा सल्लाह लिन भारत गएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा स्टेट पार्टनरशिप कार्यक्रममा हस्ताक्षर गर्ने गोप्य तयारी भइरहेको पनि जिकिर गर्नुभयो। यसैबीच अमेरिका भ्रमणका विषयमा जानकारी सिंहदरबारमा आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफल गर्न परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको हो। सभापति पवित्रा निरौला खरेलले प्रधानमन्त्री देउभाको अमेरिका भ्रमण लगायतका विषयमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई समितिको बैठकको छलफलमा बोलाउने निर्णय गरेको बताउनुभयो। र यो परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा हामीले बैठक सुरुवात गरेका छौँ र यसमा सबै मान्य सदस्यहरूले आफ्ना जिज्ञासा, आफ्ना भावना र अहिले भइरहेको अवस्थाको बारेमा प्रश्न पार्नु भएको छ र आगामी दिनमा पनि परराष्ट्र मन्त्री, प्रधानमन्त्रीलाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौँ र यस समितिले यसै बैठकमा चाहिँ उहाँहरूलाई बोलाएर हामी व्यापक छलफलमा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्दै प्रमुख प्रतिपक्षी दल एमाले बैठकमा प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणबारे संसदलाई जानकारी गराउन माग गरेका थिए। गृहमन्त्री बालकृष्ण खाडले सडक विभागको लापरवाहीका कारण पृथ्वी राजमार्ग स्थित तनहुको आबु खैरेनीमा बाटो भाँचिँदा 2 यात्रुको ज्यान गएको बताउनु भएको छ। गृह मन्त्रालयमा आज बसेको विपद कार्य समितिको बैठकमा गृहमन्त्री खाडले सडक विभागको लापरवाहीका कारण 2 नागरिकले ज्यान गुमाउनु परेको बताउनु भएको हो। उहाँले उक्त सडक भाँचिने कुरा सडक विभागलाई पहिल्यै जानकारी रहेको र सडक चर्किँदा समेत वास्ता नगरेको बताउनु भयो। पोखरा मुलुनको पृथ्वी राजमार्गमा बाटो भस्कियो। अब त्यो बाटो भस्किन्छ भन्ने सडक विभागलाई पहिल्यै जानकारी थियो भन्ने सुनेको मैले। त्यो तपाईँहरूलाई अझ बढी थाहा होला, किनकि त्यो पक्की रोड चाहिँ नि क्र्याक भइसकेको थियो अरे, चर्किसकेको थियो अरे। अब त्यो चर्केको रिपोर्ट पनि आएन, या त्यसलाई चाहिँ नि होइन चल्छ, यस्तै चल्छ भन्ने हो।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले विपद न्यूनीकरणका लागि पर्याप्त रकम नछुट्याइएको बताउनुभयो। उहाँले हरेक जिल्लामा विपदको बेलामा सम्पर्कका लागि छुट्टै नम्बर उपलब्ध गराउन पनि माग गर्नुभयो। जिल्लामा एफएमहरू छन्, कहिले ठाउँ टिभी पनि होला, कयौँ बेलामा आपद परेको बेला सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ अलिकति बढी विज्ञापन गरिदिने एफएमहरू मार्फत केही मार्फत जिल्ला स्तरमा र केन्द्रीय स्तरमा सम्पर्क गर्नुपर्ने, यो भनेर प्रहरी प्रशासन स्थानीय जनप्रतिनिधि आफ्नो ठाउँमा तुरुन्तै खबर गर्ने ती निकाय छन्। त्यस्तै शहरी विकास मन्त्री रामकुमार झाँक्रीले शहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति आक्रोश व्यक्त गर्नुभयो। करिब 550 योजना अर्थ मन्त्रालयले 50 लाखको बनाएर शहरी विकासमा हालेपछि हुन्छ चाहिँ के? यो म पोलिटिसियन्सलाई मात्रै गफ गर्ने। त्यसकारण यो खालको विकराल अवस्था अनि वित्तीय हस्तान्तरणको हामी गफ गर्छौँ। वित्तीय आयोगले जेनेरेट गरेका 5वटा फर्मुलाको आधारमा त तल वित्तीय हस्तान्तरण त भएकै छ नि। मन्त्री झाँक्रीले सबै विपदका कार्यक्रम र योजना एकैपटक नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने हिसाबले अघि बढ्नुपर्ने बताउनुभयो। आगामी साउनबाट सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णयबाट सरकार पछि हटेको छ। अहिले पछिल्लो 1 वर्षमा दर्ता भएका सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय भएको छ। यातायात व्यवस्था विभागका अनुसार अहिलेसम्म करिब 25,000 सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान भइसकेको छ। यातायात व्यवस्था विभागले बागमती र गण्डकी प्रदेशका सवारी साधनमा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्न निर्देशन दिएपछि छोटो समयमा सम्भव नहुने भन्दै आलोचना भएको थियो। तर अहिले विभागले आफ्नो निर्णय सच्याउँदै पछिल्लो 1 वर्ष नयाँ दर्ता भएका सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्न भनेको छ। विभागका अनुसार इम्बोस नम्बर प्लेट जडान गर्न सुरु भएको करिब 8 महिनामा 25,000 सवारी साधनमा जडान भएको छ। विभागका अनुसार करिब 2.5 लाख नम्बर प्लेट तयारी अवस्थामा रहेको छ। दैनिक 10,000 प्लेट तयार हुने विभागको दाबी छ। यो वैशाखसम्मको डाटालाई हेर्ने हो भने चाहिँ करिब 25,000 को हाराहारीमा चाहिँ हाम्रो यातायात व्यवस्था कार्यालयहरूमा इम्बोस नम्बर प्लेट जडान भएको अवस्था छ भन्ने जानकारी प्राप्त हुन आएको छ। सकेसम्म हामीले टार्गेट मिट गर्ने हो। हाम्रो यातायात व्यवस्था कार्यालय पनि अनुरोध त्यही गरेका छौँ। अब मिट गर्दै गरिएन भने समयमा सकिएन भने के गर्ने भन्ने कुराहरू त्यति बेला चाहिँ केही न केही सहजीकरणको उपायहरू त्यति बेला पनि निस्केला हैन। अहिले नै हामीले हातखुट्टा छोडेर हामी गर्नै सक्दैनौँ, हुँदैन भन्नेतिर लाग्यो भने केही पनि हुँदैन, प्रयास त गर्नुपर्छ। किनभने हामीले नीति निर्णय कार्यान्वयन गर्ने निकाय पनि यातायात व्यवस्था भएको भएर हामीले सकेसम्म चाहिँ अधिकतम प्रयास गर्छौँ। सरकारी तथ्याङ्क अनुसार नेपालमा अहिले 38 लाख बढी सवारी साधन सञ्चालनमा रहेका छन्। तर 8 महिनामा 25,000 सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गरेको विभागले 16 महिनाभित्र 24,75,000 इम्बोस नम्बर वितरण गरिसक्नुपर्ने अवस्था रहेको भनिरहेको छ। सर्वसाधारणले भने अहिलेको शुल्क महँगो भएकाले खटाउनु पर्ने बताएका छन्। महँगो त लास्टै कस्ट महँगो 5-5 यसको फेरि रिन्यू गर्नुपर्छ। हेर्नुहोस्, एउटा नर्मल बिग्रियो भने पनि आफ्नै खर्च हो नि 2500 भने त जनतालाई मारै छ। एउटा कुरो यसले विज्ञापन पनि गरेको छैन। कुन नम्बर कुन सरकारी हो, कुन चाहिँ नि प्राइभेट हो, कुन निजी हो, यो हामी सबै अनभिज्ञ छौँ। त्यो शुल्क चाहिँ नि एकदम कम होस्, जस्तो हामीले अहिले नर्मली हालिरहेको छौँ त्यस्तै भयो भनेदेखि हामी तत्पर छौँ हाल्नलाई। होइन भने घोर विरोध गर्छु म। इम्बोस नम्बर प्लेट जडान गर्न अन्यथा कारबाही गर्न चेतावनी दिएको सरकारले यातायात अनुमति पत्र समेत समयमै दिन नसक्ने अवस्था भने ज्यूको त्यो छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटेका साथमा सुदीप घिमिरे, काठमाडौँ। पछिल्लो समय सामाजिक सञ्जालमा फाल्तु विषय भाइरल हुने गरेको छ। सञ्जालमा यस्ता भाइरल व्यक्तिका सयौं भाइरल भिडियोमा हजारौं शेयर, लाखौं कमेन्ट र करोडौं भ्यूज आउने गरेको छ, जसलाई समाज गहन विषयवस्तुलाई छोडेर हावादारी विषयमा अल्मलिन थालेको मनोविश्लेषकको बुझाइ छ। सुरुमा यो भिडियो हेर्नुहोस्। के भने यो हो ल म तिमी रो म टिकटक बनाउँछु ल रो त। आफू रोएको नाटक गर्ने र उक्त कुरालाई टिकटक बनाउन नर्सरीमा पढ्ने 4 वर्षका बालकले आफ्नो स्कुलका नर्स शिक्षिकालाई अनुरोध गर्दछन्। अब यताले आउँदै न आसु पुछ नि आसु ल आसु त अलि राम्ररी
केही खोजमूलक सृजनशील विषयवस्तु भन्दा पनि पछिल्लो समय सामाजिक सञ्जालहरूमा देख्दा सामान्य लाग्ने यस्तै विषयहरू भाइरल हुने गरेको छ। कहिले मिदी भाइ त कहिले भेलु बाजे हुँदाहुँदै नुवाकोटको ककनीमा तारमा झुन्डिएका माइला समेत भाइरल भए। सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै हरेक हप्ता जसो कुनै न कुनै व्यक्ति र विषयवस्तु भाइरल हुने गरेको छ। केही वर्ष अगाडि आफूलाई अघोरी बाबा बताउने एक साधु भाइरल थिए। सञ्जालमा यस्ता भाइरल व्यक्तिका सयौं भाइरल भिडियोहरूमा हजारौं शेयर, लाखौं कमेन्ट र करोडौं भ्युज आउने गरेको छ। अचम्मको कुरा त के छ भने युट्युबरहरूले यस्ता भाइरल म्यान खोजी खोजी पछ्याइरहेको देखिन्छ। त्यति बौद्धिक छैनौँ, राम्रा कुराहरू बिक्दैन, हल्का फुल्का होइन यस्तै खालका सामान्य कुराहरूलाई नै बढी हामी जोड दिन्छौँ होइन। त्यसमा चाहिँ खासै बौद्धिकताहरू छैन। अनि मान्छेले के गर्छ भन्दा बौद्धिक भएको मान्छेले बौद्धिकता देखाउँछ, क्षमता भएको मान्छेले, क्षमता नभएको मान्छेले फन्डा गर्छ। दुईटा कुरा है। क्षमता भएको मान्छेले कहिले पनि फन्डा गर्दैन, लाज लाग्छ उसलाई। तर क्षमता नभएको मान्छेले त जसरी पनि के गर्नु पर्यो, चर्चा कमाउनु पर्यो। टिकटक, फेसबुक लगायत सामाजिक सञ्जाल चलाएरै कोहीले महिनामा लाखौं कमाए पनि अधिकांश तन्नेरी पुस्ताले समयको बर्बाद गरिरहेका छन्। मासिक करोडौं रकम समेत विदेशिने गरेको छ। मनोविश्लेषकहरूका अनुसार सामाजिक सञ्जालको धेरै प्रयोग गर्नाले मानिसको मानसिक स्वास्थ्यमा समेत गम्भीर असर पुर्याउँछ। अघि पनि मैले भने मानसिक स्वास्थ्यमा गम्भीर असर गर्छ। यहाँ त त्यो चाहिने कुराहरू पनि छैन, त्यहाँ विकृति नै फैलाउने कुराहरू छ। अनि मान्छेले के गर्छ भन्दा यिनी कुराहरू बढी बिक्दो रहेछ भने उसको ध्यान पनि त्यतातिर जान्छ। समाजमा गहन विषयवस्तु भन्दा पनि उडन्ते हावादारी कुरा बिक्ने गरेको छ। सामान्य मानिसहरू मात्रै नभएर बौद्धिक व्यक्ति पनि चर्चाको पछि लाग्ने गरेको समेत देखिन्छ। समाजले सामाजिक सञ्जाललाई शिक्षा लिने माध्यमको रूपमा प्रयोग गर्न नसकेको विज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। अब इकोनोमी न्यूज। अर्थ मन्त्रालयले बजेट निर्माण प्रक्रियामा नेपाल सरकारका जिम्मेवार पदाधिकारीहरू बाहेक कसैको पनि सहभागिता नरहेको प्रतिक्रिया दिएको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गरी असम्बन्धित व्यक्तिले बजेट सार्वजनिक गर्नु अघिल्लो राति करका दर हेरफेर गरेको भनेर आएका समाचारमा सत्यता नभएको दावी गरेको हो। अर्थ मन्त्री सामान्य सूचीकृत दैनिकी औपचारिक कार्यक्रम बाहेक हरेक दिन बिहान 7:30 बजे मन्त्रालय आउने र राति अबेरसम्म रही बजेटलाई पूर्णता दिन मन्त्रालयका अधिकारीहरूसँग निरन्तर छलफलमा रहेको मन्त्रालयले दावी गरेको छ। जेठ 14 गते पनि अर्थमन्त्रीको नेतृत्वमा राजस्व सचिव र मन्त्रालयका सम्बन्धी महाशाखाका प्रमुखहरू तथा भन्सार विभाग र आन्तरिक राजस्व विभागका महानिर्देशक समेतको सहभागितामा विषय तयार भएको बताइएको छ। यस प्रक्रियामा तोकिएका जिम्मेवार पदाधिकारी बाहेक अरू कसैको सहभागिता नरहेको मन्त्रालयको दावी छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचकमा गिरावट आएको छ। पछिल्लो समय लगातार ओह्रालो आएको नेप्से परिसूचक सोमबार 15.82 अङ्कले घटेर 2032.34 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.30 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.15 अङ्क र सेन्सिटिभ फ्लेट इन्डेक्स 0.86 अङ्कले घटेको छ। आज कारोबारमा आएका 230 कम्पनीको 29,20,000 किता सेयर 79,86,74,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेसँग पछिल्लो समय कारोबार रकममा समेत गिरावट आउन थालेको छ। सोमबार नेप्सेका 13वटै उपसमूहको परिसूचक ओह्रालो लागेका छन्, जसमध्ये वित्त, होटल तथा पर्यटन, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेका छन्। अब स्पोर्ट्स न्यूज। एसीसी महिला टी20 च्याम्पियनसिपका लागि महिला टिम घोषणा भएको छ। असार 3 देखि 11 सम्म मलेसियामा हुने प्रतियोगिताका लागि नेपाल क्रिकेट संज्ञानले कप्तान रुबिना छेत्री कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको छ। नेपालको 15 सदस्यीय टोलीमा रुबिना छेत्री, इन्दु वर्मा, ज्योति पाण्डे, सीता राणा मगर, कविता कुवर, अस्मिना कर्मचारी, कविता जोशी, मनिषा उपाध्याय, डली भट्ट, बिन्दु रावल, संगीता राई, अप्सरी बेगम, काजल श्रेष्ठ, शबनम राई रहेका छन्। प्रारम्भिक टिममा बोलाइएका मध्ये सरिता मगर, रोमा थापा, रेमा
रावल र ईश्वरी बेस्ट टिममा पर्न सकेनन्। अन्डर 19 महिला टिमबाट बायाँ हाते मिडियम पेस बलर मनिषा उपाध्याय पहिलो पटक सिनियर टिममा परेकी छिन्। नेपाली महिला क्रिकेट टिमले आजसम्म कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा जित्न सकेको छैन। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। समयमै मल ल्याउन नसकेको कृषि मन्त्री यादवले गरे स्वीकार, अन्य दलबाट सहयोग नपाएको गुनासो। माओवादी केन्द्र र एमालेका नेताबीचको संवादले पायो तीव्रता, मङ्सिरमै दुवै तहको चुनाव हुने दाहालको दाबी। प्रधानमन्त्रीको आसन अमेरिका भ्रमणबारे संसदीय समितिमा सत्ता पक्षकै नेताको प्रश्न, परराष्ट्र सम्बन्ध ध्वस्त पारेको प्रतिपक्षको आरोप। बजेट निर्माणका क्रममा असम्बन्धित व्यक्ति सहभागी नभएको अर्थ मन्त्रालयको दाबी, जिम्मेवार पदाधिकारी मात्र भएको भनाई। र एसीसी महिला टी20 च्याम्पियनसिपका लागि टिम घोषणा, प्रतियोगिता असार 3 देखि 11 सम्म मलेसियामा हुने। हवस् त ग्लोबल न्युजहरूलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।